नमस्ते सबैजनालाई। आज चाहिँ हामी नेपथ्यको तालको पानीको गिरेटन हेर्न गइरहेको छौँ र यो रहेछ मेरो क्लिन रेकर्डिङ विदाउट एनी एम्प। यस्तो चाहिँ हो बिना एम्प र एम्प अन गरेपछि हामी फर्स्टमा जुनसुकै एम्प चलाए पनि तपाईँहरूले बेस एकदम कम राखिदिनु होला। मिड बढाइदिनुहोस्, ट्रेबल बढाइदिनुहोस्, प्रेस बढाइदिनुहोस् र त्यसपछि हामी जान्छौँ कम्प्रेसनमा। ब्राइटको लागि टोन अलिक बढाइदिनु होला। जतिसम्म तपाईँको त्यो चर्को हुँदैन बढाइदिइराख्नु होइन। कम्प्रेसन अलिक त्यसपछि इक्यूमा गएर हामी 125 हर्जलाई अलिक स्पिड डाउन गर्ने, 250लाई ठिकै छ यतिको भइन्छ। र त्यसपछि रिभर्बमा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ एकदम अलिक वेट कम राख्नु पऱ्यो, डिके पनि कम राख्नु होला। अलिक रुम रिभर्बवाला भाइ दिनु पऱ्यो जुनसुकै रिभर्ब चलाए पनि। ल गाइस, द्याट्स इट फर टुडे। Have a good time.